हाई साथीहरू, वेलकम टु माई च्यानल न्यू लीला टिभी। आज म तपाईहरुलाई यस सुन्दर यो पहाडी बस्ती हो साथीहरू। यहाँ धेरै अप्ठ्याराहरू छन्। भिडियो बनाउन पनि धेरै सङ्घर्ष गर्नुपर्छ। लाइक कति पनि भइरहेको छैन साथीहरू, भ्युज त बरु आइरहेको छ। सब्स्क्राइब र लाइक गर्न अनि कमेन्ट गर्न नबिर्सिनु होला। नयाँ साथीहरू मेरो च्यानलमा जोडिएर भिडियोको तलपट्टि रहेको सब्स्क्राइब बटनमा छोएर मलाई सपोर्ट गर्नु होला। म यो सुन्दर पर्यावरण र सुन्दर प्रकृतितर्फ तपाईहरुलाई लिएर जाँदैछु। यो नेपालको धन हरियो वन भन्ने उखान सँगसँगै पहिला निकै बाक्लो वन जङ्गल र यो वन जङ्गलमा को काखमा अवस्थित खिड्ना भन्ने गाउँ र त्यो गाउँबाट देखिएको माथि हुम्लाको श्रीनगर हिमाललाई पनि प्रष्ट देख्न सकिने र लालीगुराँस यत्रतत्र खुल्दा मन निकै आनन्दित भइरहने र यो मेरो पछाडि जो देखिरहनु भएको छ यो सबै लालीगुराँस र यस्तै खालका वन बुट्यानहरूबाट घेरिएको जङ्गल हो। यो जङ्गलले निकै राम्रो सौन्दर्यता प्रस्तुत गरिरहेको छ। यो सौन्दर्यता मानिसहरूले प्राप्त गर्नका लागि निकै नै मेहनत कमाउनु पर्ने हुन्छ जस्तो लाग्छ साथीहरू। घरमै अहिलेको युग त सजिलो छ, घरमै बसेर पनि नेट इन्टरनेटबाट हेर्न सकिन्छ। यो माथि देखिएको सयपाल हिमालको दृश्य हो। यहाँ वर्षभरि नै हिउँ जमिरहेको छ। यहाँ हिमालहरूमा पहाडहरूमा धाराहरू र त्यो माथिको गाउँ निकै भिरमा अडिएको। योलाई हेऱ्यो भने यताबाट हेर्दा यो खेसमालीका लेकसँग जोडिएको यो खत्याडको दक्षिण भागमा अवस्थित लेक हो। यो तोली खोलाको सिरान पनि हो भन्न सकिन्छ। यसबाट पारिपट्टि राजपट्टिबाट प्रष्ट रूपले देख्न सकिने जतासँगै यो जल जङ्गल र जमिनको प्रशस्त सम्भावना भएको ठाउँ लाग्यो मलाई। यो भूभाग र यो परिदृश्यलाई हेरेरै नथाक्ने नयनहरू निकै नै सौन्दर्यताको उसमा भोका रहिरहने जस्तो लाग्यो। पहाडी कर्खा र वारी राजकोटीपाडाको सेन्टर जस्तो वाल्ली काख र पाल्लो काख जस्तो खालको उमा देखिएको गाउँ हो। यसमा सानसाना गाउँहरूका बस्तीहरू प्रशस्त रूपमा छन् र यहाँको विशेषता के जस्तो पनि देखिन्छ भने जङ्गलका निकै धनी, जमिनका निकै धनी, जलका निकै धनी। नेपाल साँच्चीकै जलस्रोतको धनी देश हो जस्तो मलाई पक्का लाग्यो। यो हिमालहरू हेर्दा हाम्रो शिरको टोपी झुल्किए चाहिँ हाम्रो माथमा टल्किए चाहिँ लाग्छ। हिमालमा फैलिरहेका यी हरिया वनबुट्यानहरू र नीला आकाशहरूसँग जोडिएको सन्निकटताले हाम्रो मनलाई अझ हामी नेपाली हुनुमा गर्व राख्दछ। यो नेपाली हिमाली छत्रछायामा हाम्रो हृदय अझै छाती हाम्रो गर्वले अझ फुलिएको भान हुन्छ। यो राजकोटीबाडाको पश्चिम भागमा रहेको एउटा एकदम राम्रो सुन्दर भन्दा पनि यसको व्याख्या गरि नसक्ने ठाउँ हो। यहाँ साना नानी बाबुहरू पनि ढोकामा घाँस बोकेर उकालो हिँडिरहेको देखिन्छ। यसमा गहुँहरू लगाइएको हुनाले प्रत्येक बालीहरूमा प्रत्येक गराहरूमा हरिया पटुकीहरू कसैले चाहिँ धोएर सुकाएका जस्ता देखिने नागबेली आकारमा चित्रकारले कोरेका आलीका कान्लाहरू चाहिँ त्यस्तै खालका चित्रमा नक्सा बनाए चाहिँ देख्न सकिने यी दृश्यहरूसँग यहाँका मानिसहरूको जनजीवन देख्दा निकै अचम्म लाग्छ। यहाँका घरहरू एकदम शान्त प्रवृत्तिका, एकदम एकै ठाउँमा घुम्रुङ्ग परेका र माथि आकाशहरूलाई छोइरहेको जस्तो देखिने भान हुन्छ। डाँडाका टुच्चाहरू र घरका धुरीका छानाहरू सँग मेल खाए जस्ता देखिने। यहाँ चाहिँ परम्परागत तरिकाले निगालोलाई चाहिँ काटेर सायद घर आएपछि कुनै सामान अथवा वस्तुहरू निर्माण गर्न खोजे जस्तो लाग्दछ। यो भाग्यको कुरा हो। माथि हिउँ, त्यसभन्दा तलतिर हरियो वनस्पति वनबुट्यान र त्यसभन्दा मुनतिर रमणीय गाउँ अनि त्यसभन्दा तल
खोला कान्लाहरू यसरी देख्न पाउनु एउटा सौभाग्यको कुरा पनि हो। जहाँ हामी बसिरहेका छौँ, जहाँ हाम्रो देश छ, जहाँ हाम्रो नेपाल छ, त्यहाँ हाम्रो गर्वले शिर हाम्रो सधैँ उच्च रहेको छ। यी ठाउँहरू लुकेका छन्, हाम्रो मगजभन्दा निकै नै टाढा रहेर यी ठाउँहरूले हामीलाई बोलाइरहेका चाहिँ देख्न सकिन्छ। आफ्नो प्रचारका लागि हामीहरूलाई चाहिँ डाकिरहे चाहिँ देख्न सकिन्छ। यस्ता प्रशस्त सम्भावना बोकेका गाउँहरूमा पर्यटन भित्र्याएर बाहिर विदेशी मान्छेहरूलाई यहाँ बोलाएर हामीले के त प्रशस्त रूपमा विदेशी मुद्राहरू आर्जन गर्न सक्ने हो भने साँच्चीकै यी हाम्रा हिमालहरू निकै भाग्यमानी हुने थिए। अहिले जो देखिरहेका छौँ यो राजकोटीवाडा हो। यो राजकोटीवाडा गाउँ निकै एक साइडबाट देखिएको हुनाले सानो देखिएको छ, तर यो निकै ठुलो गाउँ हो। यहाँ चाहिँ निकै रमाएर मानिसहरू बसिरहेका छन्। यो पारी राजकोटीवाडै हो। यो वल्लो काख र पल्लो काखको डाँडामा देखिएको बस्ती छ। यहाँ साई ठकुरीहरूको निकै बाक्लो बस्ती, निकै मिलनसार, निकै मेहनती ठकुरी जातिका मानिसहरूको बाहुल्यता रहेको बस्ती देख्न सकिन्छ। हेर्दा देखिन्छ पहाडीको हिउँको हिमालसँग टक्क यहाँ चाहिँ यहाँका घरका धुरीहरूले सीमा जोडे चाहिँ देख्न सकिने यस्तो अलौकिक बस्ती अन्त कहाँ छ? नेपालकै भूमि, नेपालकै परिदृश्यमा साना केटाकेटीहरूले यही बस्तीको काखमा खेलिरहेका साना ग्रामीण खेलौनाका वस्तुहरू र यही राजकोटीवाडाको काखमा मोटर बाटो बन्दै गरेको मोटर बाटोको रेखाङ्कित के अरे लाइनहरू र त्यसैको फेददेखि त्यसैको शिखरसम्म फैलिएका गौँबारी अनि त्यहाँ ग्रिन हाउसले ढाकिएका गाउँका बाक्ला स्वरूपहरूले हाम्रो मन र मनभित्रको आनन्दतालाई अझै अपार बनाइदिएको छ। खुसीले निकै गदगद भइरहेको हाम्रो यो मन अनि हाम्रा यी आँखाहरू निकै लालायत छन्। यस्तो सुन्दर बस्ती, यस्तो सुन्दर हिमाली परिवेशमा उब्जिएको यो नौलो संसार अब हामी यहाँ बाहेक अन्त कहाँ देख्न सक्दछौँ र? यी माटो, ढुङ्गा, काठ र अहिले भर्खरै जोडिएका टिनबाट निर्मित यहाँका घरहरू निकै परम्परागत शैलीमा बनेका हुन्छन्। यहाँकै स्रोत र साधन र यहाँकै माटो र यहाँकै पानीबाट निर्मित र यहाँकै जनशक्ति अनि श्रमबाट निर्मित यी घरहरूको सुन्दरता अन्त कहाँ देख्न सकिन्छ। साँच्चै वरदान सारिक छ नेपाली भूबनोट अनि यो हामीले देखिरहेको माथिको निलो गगन र तलतिरका यी घरहरूले दैविक आकाशमा एउटा स्वर्गीय आवासको अनुभूति दिलाइरहेको छौँ। यी बस्तीबाउहरू यी ग्रामीण बस्तीका अभिन्न अङ्गहरू हुन्। यिनीहरू यहाँका मानिसहरूका साथीहरू र दैनिक क्रिया सञ्चालनका र शारीरिक पोषणका यी परम्परागत उपायहरू हुन्। र यहाँ देखिएको निलो आकाश र यहाँ मुनतिर अवस्थित यी घरहरूका पङ्क्तिहरूले हाम्रो हृदय चित्रलाई अझ फराकिलो बनाए। यही आकाश र यही धरतीमा फैलिएका फाँटहरूसँग शिर बनाई उभिएको यो हिमालको फेदीमा अवस्थित यो सुन्दर यी साना, यी मजौला, यी अलौकिक एकदम वरदान, दिव्य दृष्टिका वरदानका खातिर यहाँ हिमालमा सङ्घर्ष गरिरहेका, हिउँ, पानी, हावासँग सङ्घर्ष गरिरहेका यी घरहरूका कथा र यहाँ चलिरहेका यहाँ बस्ने बासिन्दाहरूको व्यथा यहाँ देखिरहेको छ कि यो जुन भेडाको ऊनबाट बनाइएको पाखी बनाउनका लागि यसलाई कोरा रूपले धागो बनाउने कोसिस गरिरहेको दृश्य देखिन्छ। यो जिउकाको फेदतिर बिचमा खतडकोलो देखिएको छैन। यसको काखमा मजासँग सिधै पेटी जोडेर बसेको जस्तो देखिने यो बस्ती वास्तवमै राजकोटीवाडा यहाँका साई ठकुरीहरूको एकदम प्रिय र एकदमै आयामिक गाउँ हो। यहाँका मानिसहरू निकै मिलनसार देखिन्छन्। यो हरियो गलैँचा र हरियो पर्दालाई आत्मसात गरी अगाडि र पछाडि अनि शिरमा निलो आकाश बोकेर उभिएको यो सिङ्गो यो गाउँ यहाँको निकै राम्रो र सुन्दर पक्षको गाउँ मान्न सकिन्छ। यहाँ केटाकेटीहरू यही आँगनमा खेलिरहेका यी दृश्यहरूले
साँच्ची हामीलाई एकचोटि बाल्यकालको आवाज दिलाउँछ। भइरहेका गतिविधिहरू यी पहाडी गतिविधिहरूसँग एकदमै विशुद्ध पुरानै परम्परासँग मिल्न जान्छन् र पुरानै परम्परा र संस्कृतिहरूलाई आत्मसात गरी सम्पूर्ण गतिविधिहरू सञ्चालित छन्। देख्दा निकै सुन्दर र निकै बहुशाली आयाम बोकेर उभिएको यो धरती र यो हरियो यो गाउँबाली अनि यो बाली नालीहरूको बिचमा मोटर बाटो गरेर घुमेको यो सपना कुनै दिन एउटा साँच्चीकै नौलो सपनाका रूपमा प्रस्तुत हुनेछ, यथार्थमा बदलिनेछ। यति अग्लो हिमालको फेदीमा बसेको गाउँलाई छोएर दौडने गाडीहरूले मानिसहरूलाई नौलो मितेरीको एउटा संज्ञाको आवाज दिलाउनेछ। तारौँ चित्र अनि निरोजार वर्ष यता उग्रिएको आकाश जस्तो स्वच्छ कञ्चन र निर्मल बस्तीको समसंसारसँग हामीहरू बयली खेल्दै यो प्राकृतिक यो राजकोटीवाडाको यो गाउँको मनमोहकतालाई हिउँसँग र हिउँको फेदी र डाँडाका फेदी अनि हरियो गलैँचाको काखमा उभिएको यो बस्तीको नौलो संसारको व्याख्या भरपूर रूपले गर्न सकिरहने अवस्थामा छैनौँ। यसमा पारिपट्टि देखिएको जो राजकोटीवाडाको उपल पछिल्लो भनौँ पूर्वी बेल्टमा डाँडा सँगसँगै यो बाटोको तल र माथि गरी फैलिएका यी खेतका गरा कान्ला आलीहरूले एउटा स्वर्गीय आवास अनि एउटा मेहनती एउटा किसानको पाखुराको बलबुतालाई देखाएको छ। यहाँ पारी देखिएको यो खत्याडखोलोको पारी देखिएको एउटा सुन्दर गाउँ छ। यो गाउँ निकै सुन्दर छ। यसको हामी फेरिमा लाम्रोदेखि पारी राजकोटीवाडादेखि वारीको बिचमा एउटा तोली खोला भन्ने खोला बग्छ। त्यो खोलामा भइरहेको यो सानो एउटा गाउँको नमुना हो। यो पनि निकै नै गजबकै गाउँ छ। यहाँ हजुरहरू त्यहाँ जानुभयो भने अलि यो देखिरहेको साथीहरू यो लाम्रो गाउँ हो। यो लाम्रो गाउँ यहाँनिर उखु पाइन्छ। यहाँ अनौठो कुरो यो गाउँमा एकदमै सुन्दरता प्रकृतिले एकदमै निखारेको प्रकृतिदेखि यहाँ तरकारीहरू यहाँका मानिसहरू निकै यो माथिको आकाश अनि यो तलको स्वच्छ सुन्दर गाउँ अनि यता पारि यताबाट देखिएको यो घमाइलो यो लाम्रो गाउँको बस्ती एउटा सानो गाउँ छ। यसमा चिटिक्क परेको अलिकति माथि र हिमाल अनि अलिकति तलतिर बाटोदेखि मुनतिर एउटा लाम्रो गाउँको यो परिदृश्य निकै यो त्यही लाम्रो गाउँको सानो बजार हो। यो बजारमा त्यहाँका मानिसहरूको दैनिकीहरू यही गाउँबाट सञ्चालन गर्न सकिन्छ। हिक्मतिला मानिसहरूको बस्तीको पासमा उभिएको निकै जाँगरिला मानिसहरूको बस्ती हो। मेरो नाम भैरबहादुर रावल हो। म अहिले 70 वर्षको भएँ। हाम्रो गाउँ हो। हाम्रो किसान त्यही त छ, खेतीपाती छ, अरू केही छैन। उहिले हामी त्यही गरी खाइकन आएका छौँ। कति जातिका मान्छेहरू बस्छन् बुवा यहाँ? जाति कोही छैनन् बा, एकै राहुल हो। जिजु हाम्रो एकै राहुल हो। यहाँ अनि व्यवसायहरू खेतीपाती कसरी के गर्नुहुन्छ? खेतीपाती के अरे धान लगाउने, गहुँ लगाउने, कोदो लगाउने। यहाँ उखु पनि हुन्छ भन्ने सुनेको थिएँ। उखु पनि हुन्छ बा, मिल पनि छ। पहिला हामी रुख डालिकन अब कोल चलाउँदा थियौँ। अहिले मिल पनि आएको छ। अहिले धेरै सुविस्ता त भइराखेको छ। पहिला र अहिले के फरक छ त यो गाउँमा? फरक के छ? पहिला त धेरै पिनिकन खान्थ्यौँ, तर अहिले त धेरै सुविस्ता छ बा। लाम्रो गाउँको यो वस्तुस्थिति र यहाँ मिलेका घरहरूले एउटा एकताको मालालाई यहाँ प्रस्तुत गर्न खोजिरहेको छ। यहाँ लाम्रोको मन्दिर अवस्थित छ। माथि डाँडामा रहेका यी निकै सुन्दर र अग्ला दरबार जस्ता देखिने यी हिमाली गाउँका घरहरू निकै आश्चर्य र निकै बानकीमय फाँटमा राखिएको छन्। यहाँ देखिएका जो यो हरित क्रान्तिका लागि ग्रिन हाउसको अभ्यास यहाँ निकै चिसो हुने हुनाले यहाँ चाहिँ ग्रिन हाउस गराएको छ भने यहाँ अहिले आलुको लागि खेती गर्ने तयारी गरिरहेका छन् यहाँ लाम्रोवासीहरू। यो घमाइलो दिनको सुरुवातसँगै बिहानी यो किरणका रापहरूले यहाँका खेतहरूलाई धानपछि खनेर यिनीहरूले यहाँ सामूहिक रूपले गाउँको सबै मानिसहरू एकजुट भई एकै ठाउँमा आलुको खेतीका लागि कार्य गरिरहेको देख्न सकिन्छ। यति मिलेर रहेको यो मानव
बस्ती र यहाँको कर्मप्रधान यी नागरिकहरू यहाँ निकै नै शोभा र बान्कीका आयामहरू हुन्। यो प्रकृति र जगसँग मेहनतको सम्बन्ध, यहाँका नर नारीहरूको मनोरम सुन्दर दृश्य अनि यिनीहरूको जिउने एउटा कला र यही कला र यही एकताले यिनीहरूलाई एक अर्काप्रतिको माया, प्रेम, विश्वास, अनुराग जस्ता निकै राम्रा पक्षहरूमा उभ्याउन निकै सक्षम भएको छ। साथीहरू, यो प्रस्तुतिहरू हजुरहरूलाई कस्तो लागिरहेको छ, कुन ठाउँबाट हेरिरहनु भएको छ र जुन ठाउँबाट हेरे पनि यो प्रस्तुतिलाई कसरी महसुस गरिरहनु भएको छ, कमेन्टमा जानकारी गराइदिनु होला। अङ्ग्रेजी अक्षरको सब्सक्राइब बटनमा छोई सब्सक्राइब गरेर अल नोटिफिकेसन बेलमा छुन नबिर्सिनु होला, जसले गर्दा आगामी दिनहरूमा मैले राखेका अरू थप जानकारीहरू, यस्तै खालका भिडियोहरू तपाईँसँग पुग्न सहज हुनेछ भन्दै म आजलाई हाम्रो यो यात्रा यहीँ अन्त गर्दछु। हवस् त, नमस्कार।